जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेको विरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। बैठक भाद्र 3 गतेसम्मका लागि स्थगित। न्युयोर्क र चीन भ्रमणमा जाने प्रधानमन्त्री दाहालको तयारी। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने। निर्माण व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनासाय नरहेको अर्थमन्त्री महतको भनाई। भ्याटको विषयमा मन्त्रालयले उचित सम्बोधन गर्ने उल्लेख। भारतको हिमाचल प्रदेशमा पहिरोमा पुरिएका 16 जनाको मृत्यु, 9 जनाको शव बाहिर निकालियो। र एसिया कप खेल्ने नेपाली टोलीको घोषणा। खेल अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हुने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेपछि आजको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले सांसदहरूले नाराबाजी गरेका थिए। सभामुख देवराज घिमिरेले कार्यसूचीमा रहेका सबै कार्यक्रम हटाएर प्रतिनिधि सभा बैठक भदौ 3 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरेका हुन्। एक रिपोर्ट। नेकपा एमालेको अवरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले सांसदहरू उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। छानबिन समितिको माग गर्दै एमाले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। सदनको अवरोध हटाउन सभामुखले 3 ठूला दलका शीर्ष नेताहरूसँग छलफल गर्दा पनि कुरा मिल्न सकेको छैन। सरकार अझै पनि छानबिन समिति बनाउने पक्षमा देखिँदैन। बैठकमा एमालेका सांसद मानवीर राईले सरकारले बनाएको छानबिन समितिले निष्पक्ष रूपमा अनुसन्धान गर्न नसक्ने भएकाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेका थिए। नेपालको विमानस्थल सुन ट्रान्जिटको स्थानमा परिणत भएको र यसले सम्पूर्ण देशको शिर निहुर्याएको उनले बताए। सांसद राईले बोल्दै गर्दा आतंककारी शब्द प्रयोग गरेको भन्दै माओवादी सांसदहरूले आपत्ति पनि जनाएका थिए। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले उक्त शब्द हटाउन माग गर्दा सभामुख देवराज घिमिरेले पाण्डेले नियमापति भन्दा प्रतिवाद गर्न खोजेको देखिएकाले बस्न आग्रह गरे। त्यसपछि पुनः एमालेका सांसद मानवीर राईले धारणा राख्दै आफूहरूको माग पूरा नभएसम्म विरोध कायम राखिने बताए। आज मुलुक, आज देश तातिरहेको छ सुन प्रकरणले। आज सामाजिक सञ्जाल देखिरहेको सारा देश विदेशमा आज नेपालको भूमि, नेपालको एउटा एयरपोर्ट चाहिँ सुन तस्करहरूको ट्रान्जिटको रूपमा आज विकसित भइरहेको छ। यसले सारा देश विदेशका नेपालीहरूको शिर जोगिरहेको छ। सम्मानीय सभामुख महोदय, नियम 26 यो सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ? आतंककारी भनिएको छ। यो संविधान अनुसार सदन चलिरहेको छ। यो सदन अगाडि बढिरहेको छ। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउने हुन्छ? कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। यसरी राख्न पाइँदैन। आतंककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ? सम्मानीय प्रधानमन्त्री, सम्मानीय सभामुख महोदय, माननीय सदस्य हितराज पाण्डे यहाँको भनाइबाट ध्यान आकर्षण भयो। यहाँको नियम आपत्ति होइन, आएका कुरामा प्रतिवाद देखियो। त्यसले गर्दा माननीय सदस्य बस्नुहोस्। त्यो विषय सान्दर्भिकता छैन, विश्वसनीयता छैन। त्यसैले यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो दाबी कायम छ। यो विषय अगाडि नबढिन्जेलसम्म हाम्रो विरोध कायम छ। समय मागिरहनु भएको छ, आफ्ना कुराहरू राख्न चाहिरहनु भएको छ। त्यसले गर्दा माननीय सदस्यहरू आसन ग्रहण गरौँ। राईले बोलेपछि सभामुख घिमिरेले शून्य समयको काम कारबाही अघि बढाउन खोज्दा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। सभामुख घिमिरेले सहज रूपमा बैठक अघि बढाउन आग्रह गर्दा पनि नाराबाजी कायमै भएपछि
प्रतिनिधि सभाको अर्को बैठक भाद्र 3 गतेसम्मका लागि स्थगित गरिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी महिना न्युयोर्क र चीन भ्रमणमा जाने हुनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क जाने र उतैबाट 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको न्युयोर्क र चीन भ्रमणको तयारी सुरु गरिसकेको छ। यसअघि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधनको मिति र चीन भ्रमणको मिति सेप्टेम्बर 23 एकै दिन परेपछि प्रधानमन्त्री प्रचण्ड कहाँ जाने भन्ने दुविधामा हुनुहुन्थ्यो। तर संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने मिति संशोधनका लागि राष्ट्रसङ्घलाई अनुरोध गरेको थियो। सो अनुरोधपछि प्रधानमन्त्री प्रचण्डले महासभालाई सेप्टेम्बर 21 मा सम्बोधन गर्ने गरी मिति संशोधन भएको स्रोतले बताएको छ। महासभामा सम्बोधन अगाडि विभिन्न कार्यक्रमहरूमा सहभागी पनि हुनुपर्ने भएकाले 16 वा 17 सेप्टेम्बरमा काठमाडौँबाट न्युयोर्क प्रस्थान गर्ने तयारी रहेको छ। महासभालाई सम्बोधन अघि सेप्टेम्बर 18 र 19 मा दिगो विकास सम्बन्धी सम्मेलनमा पनि सहभागी हुनुपर्ने भएकाले प्रधानमन्त्री प्रचण्ड त्यस अगाडि नै न्युयोर्क प्रस्थान गर्न सक्ने स्रोतको भनाइ छ। न्युयोर्कमा उहाँले विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग साइडलाइन वार्ता गर्ने गृह कार्य भइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनसाय नरहेको बताउनु भएको छ। आज सिंहदरबारमा आन्दोलनरत निर्माण व्यवसायीसँग भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले काम गरेकाहरूलाई भुक्तानी दिने दायित्व राज्यको भएकाले व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनसाय नभएको बताउनु भएको हो। उहाँले सम्बन्धित आयोजनामा बिल पेश गरेको 1 महिनाभित्र अर्थ मन्त्रालयमा आउने र त्यसको 15 दिनभित्रमा भुक्तानी दिने जिकिर गर्नुभयो। अर्थ मन्त्रालयले भुक्तानी रोक्न चाहेको सन्देश गलत भएको उहाँको भनाइ छ। अर्थमन्त्री महतले निर्माण व्यवसायले राख्दै आएको भ्याटको विषयमा मन्त्रालयले उचित सम्बोधन गर्ने विश्वास दिलाउनुभयो। त्यस्तै उहाँले हालसम्म भएको कामबाट सृजित दायित्वको भुक्तानी दिने तर काम अघि बढ्न नसक्ने देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोड्ने स्पष्ट पार्नुभयो। अहिले जेठ असारमा जुन चाहिँ भुक्तानी भएको छ त्यसलाई नै हेर्यो भने तपाईँले हुन्छ। कति धेरै चाहिँ हामीले चाहिँ यो भुक्तानी गरेका छौँ, कतिपय त हामीले भुक्तानी गर्दै पनि त्यो समयको अभावले गर्दाखेरि त्यो इन्ट्री नभएर त्यो समयमा सम्बन्धित मन्त्रालयले त्यो नल्याएर पनि आउन नसकेर पनि त्यो भुक्तानी नभएको कुरा छ। अहिले हामीले चाहिँ सम्बन्धित जुन विकास मन्त्रालयहरू छ उनीहरूलाई चाहिँ बोलाएर कति कुन ठेक्काको कुन विकास निर्माण आयोजनाको कति दायित्व बाँकी छ त्यो तत्काल पेश गर्नुहोस् र त्यसमा अहिले यो चाहिँ 80-81 मा जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने त्यसबाट दिनुहोस्। कहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन भने त्यसको पनि फेरिस्त हामीलाई पेश गर्नुहोस्। हामी काम गरेको सबैले पाउनुपर्छ, हामी जसरी पनि त्यो चाहिँ दायित्व चाहिँ पुरा गर्छौँ र भुक्तानी गर्छौँ भनेर स्पष्ट गर्दैका छौँ। त्यो खालि उहाँहरूले त्यो चाहिँ डिटेल कुन आयोजनाको कति दायित्व कुन त्यो त आउनु पऱ्यो नि, त्यो आएपछि यो क्लियर हुन्छ। त्यसकारण साथीभाइहरूलाई यहाँहरूले जुन चाहिँ देशभरिबाट आउनु भएको छ यहाँ विभिन्न माग लिएर यो भुक्तानीको कुरा एउटा महत्त्वपूर्ण विषय छ। यसमा अर्थ मन्त्रालयको तर्फबाट र अर्थमन्त्रीको हिसाबले म स्पष्ट गरिदिन चाहन्छु, यो कन्फ्युजन कहीँ पनि रहनु भएन कि अर्थ मन्त्रालयले अर्थमन्त्रीले नै यो दिन चाहेको छैन रोक्या छ भन्ने सन्देश त्यो गलत हो। मैले पहिल्यैदेखि भनेको छु, त्यो पहिला पनि के आउट अफ त्यो चाहिँ सन्दर्भ यतातिर भनेको कुरा जुन चाहिँ हामी दायित्व पुरा गर्छु भनेको कुरा चाहिँ नबनिकन यस्तो समस्या छ, यो धेरै दायित्वहरू छन्, बजेट जुटाउन गाह्रो छ भनेर बुझाउने क्रममा भनेको कुरोलाई चाहिँ हाइलाइट गरेर अब नदिने भयो। तर पछाडि भनेको कुरा तर हामी जुन दायित्व सिर्जना भइसकेका छ भने काम गरेकोले त पाउनुपर्छ। मन्त्रालय अन्तर्गतको
त्यहाँ केही तपाईँहरूको चाहिँ समस्याहरू चाहिँ अलिकति जाए जस्तो लाग्यो। अब यहाँ हामीले चाहिँ हेर्दाखेरि हाम्रो अर्थ मन्त्रालयले चाहिँ सम्बोधन गर्ने कुरामा भ्याटको विषय दायित्व हो भनेर सम्बन्धित निकाय मन्त्रालयहरूले यो चाहिँ सृजित दायित्व हामीसँग यति बजेट छ अथवा यदि अब बजेटै छैन यो चाहिँ सृजित दायित्व राज्य सृजित दायित्व यो चाहिँ तिर्दिनु पर्यो, भुक्तानी गरिदिनु पर्यो भनेको हकमा हामी पुरा गर्छौँ र त्योसँग जोडिएको भ्याटको भ्यालु एडेड ट्याक्स मूल्य अभिवृद्धि करको विषय पनि त्यो चाहिँ अब यो समस्यामै जोडिएको यो। छलफलमा निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले कार्यक्रम नभएको योजनाहरूमा सम्झौता भएको, गत वर्ष सम्पन्न नभएका आयोजनाहरूको भुक्तानीमा समस्या देखिएको बताउनुभयो। गत वर्ष माइलस्टोन सार्वजनिक खरिद नियमावली लगायतका समस्याका कारण म्याद थप नभएका आयोजनाहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। र अहिले हाम्रो 2-3 वटा कुरामा चाहिँ कहाँनिर गएर डर छ भन्दाखेरि नि कार्यक्रम नभएको योजनाहरू पनि हामीलाई सम्झौता गरेका छ। गत वर्ष म्याद सकिने योजनाहरूको यस वर्ष म्याद त हुन्छ, यो कार्यक्रम फरवर्ड भएको छैन। त्यो योजनाहरूको भुक्तानी कसरी हुन्छ? अहिले हजुरले जुन निर्माण व्यवसायहरूको चाहिँ खासै धेरै ठुलो भुक्तानी छैन, 7-8 अरब हो, त्यो हामी म्यानेज गर्छौँ भनेर भन्नुभएको छ। त्यो 7-8 अरब मात्र होइन भन्दैछु, 7-8 अरब बढिरहेछ भने बढिँदै गर्नुला। 7-8 अरब मात्र होइन, हामीले बिल पेश गरेर विभिन्न विकासीय मन्त्रालयहरू विकासीय आयोजनाहरूलाई तपाईँहरूलाई रकमान्तरको लागि माग गरेको रकम चाहिँ 9-10 अरब भित्रको हो। त्योभन्दा बाहेक हाम्रो बिलै बन्न नसकेको, गत वर्ष यो माइलस्टोनको कारणले बिल नबनेको, यो सार्वजनिक खरिद नियमको 120लाई कर्मचारीले कार्यान्वयन नगरेर म्याद थप नभएको योजनाहरूको लागि, अनि मुलुक सङ्घीयतामा गएपछि सङ्घीय सरकारबाट स्थानीय सरकार र प्रदेश सरकारमा गएको आयोजनाहरू अल्पत्र परेर बसेको छ, त्यो आयोजनाहरू सबैलाई सम्बोधन गर्नु पर्यो। हरेकचोटि म्याद थप मात्रै गर्दै गएर हामीले त्यसै भए त अहिले अब बढी म्याद थप्नमा नजाउँ भनेर हामी म्याद थप हाम्रो मागै म्याद थप सरकारले हामीलाई दिएको, सरकारले एमनेस्टीको रूपमा हामीलाई म्याद थप दिइरहेको छ। त्यो एमनेस्टी होइन, यसपालबाट नगरौँ नि त तपाईले भने ठीक छ, अब यो नबढौँ। यो सरकारले के गर्नु पर्यो भन्दा हामीलाई म्याद थप गर्दै गर्दाखेरि त्यो म्याद थप हुने योजनाको भुक्तानी तालिका दिनु पर्यो नि। ल तपाईँको यो काम चाहिँ 25 करोडको हो, अब म्याद थप गर्दैछौँ, यसमा 13 करोडको काम बाँकी छ, यो 13 करोड चाहिँ यो 1 वर्षभित्र म्याद थप गर्दाखेरि हामी भुक्तानी गर्न सक्छौँ, प्रत्येक महिनामा कम्तीमा एकचोटि चाहिँ भुक्तानी गर्छौँ भनेर भुक्तानी दियो भने त हाम्रो त समस्या समाधान भइहाल्यो मन्त्रीज्यू। उहाँले आयोजनाको म्याद थप गर्नुपर्दा भुक्तानीको तालिका सरकारले दिनुपर्ने माग गर्नुभयो। निर्माण कार्यको भुक्तानी हुनुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायी महासंघ आन्दोलनमा रहेको छ। यता सरकारले निर्माण व्यवसायी लगायत सरकारवालासँग आवश्यक छलफल परामर्श र समन्वय गर्ने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव डाक्टर दामोदर रेग्मीको संयोजकत्वमा कार्यदल गठन गरेको छ। नेपाली कांग्रेसले सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी एमाले उच्च स्तरीय छानबिन आयोग गठनको माग गरिरहेको अवस्थामा कांग्रेस संसदीय दलको बैठकले भने सुन तस्करी प्रकरणमा राज्यको निकायले गरिरहेको अनुसन्धानलाई नै प्रभावकारी बनाउनु पर्ने निष्कर्ष निकालेको हो। संसद भवन नयाँ बानेश्वरमा आज सम्पन्न कांग्रेस दलको बैठकपछि मुख्य सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणमा राज्यले स्थायी रूपमा गठन गरेका निकायले छानबिन गरेको भन्दै सरकारले गम्भीर रूपमा लिएर निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले यस प्रकरणमा जोसुकै सामेल भए पनि अभियोजन गर्नका लागि सरकारलाई बैठकले आग्रह गरेको जानकारी दिनुभयो। बैठकले आफ्ना कुरा राख्न प्रतिपक्षीले आलोचनात्मक ढंगले प्रस्तुत हुन स्वाभाविक भए पनि लामो समय सदन अवरुद्ध गर्ने कार्य गैर जिम्मेवार भएको निष्कर्ष निकालेको छ। बैठकले लामो समय सदन अवरुद्ध हुँदा जनचासोका विषय लगायत महत्वपूर्ण विधेयक अघि बढ्न नसकेको अवस्थामा सत्तारूढ लगायत प्रतिपक्षीसँग वार्ता र संवाद गरी सदनको अवरोध अन्त्य गर्न पहल गर्ने निर्णय गरेको मुख्य सचेतक लेखकले जानकारी दिनुभयो। बैठकले लामो समय सदन अवरुद्धलाई उचित मान्न नसकिने भएकाले सदन भित्रैबाट छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपील गरेको उहाँले बताउनुभयो। बैठकले कांग्रेसको पहलमा बनेको गठबन्धनका कारण वर्तमान सरकारले निरन्तरता पाएकाले गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको लेखकले बताउनुभयो। केही दिन यता संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्
देशमा अविरल वर्षाका कारण बाढी पहिरो र डुबानको समस्या छ। बाढी पहिरो र डुबानका कारण मानवीय र भौतिक क्षति भएको छ। लम्पी स्किनको प्रकोपका कारण हजारौँ पशु चौपाया मरेका छन्, लाखौँ चौपाया संक्रमित छन्। पशुधनको क्षतिका कारण किसानले ठुलो नोक्सानी बेहोर्नु परेको छ। डेङ्गी र एडिनो भाइरस कन्जेन्टिभाइटिस जसलाई आँखा पाक्ने रोग पनि भनिन्छ, रोगको सङ्क्रमण देशभरि फैलिएको छ। यी लगायत जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका विषयमा सदनमा आवाज उठ्ने, छलफल हुने अवस्था बन्नु पर्दछ। सरकारलाई सदनका प्रति जवाबदेही बनाउनु पर्छ भने संसद आफै जनताका प्रति उत्तरदायी हुनुपर्दछ। कुनै विषयमा आफ्नो असहमति व्यक्त गर्न, सरकार र समग्र राष्ट्रको ध्यान आकृष्ट गर्न प्रतिपक्षले सदनमा आलोचनात्मक रूपले प्रस्तुत हुनु स्वाभाविक हो। तर लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। सङ्घीय संसद नै निष्क्रिय भएको अवस्थाले संसदीय पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न हुने जोखिम भएको हुँदा लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन। अतः यो बैठक संसदको प्रमुख प्रतिपक्ष दललाई सदनको अवरोध समाप्त गरी सबै विषयमा सदनमा नै छलफल गर्ने वातावरण सुनिश्चित गर्न अपिल गर्दछ। 2. हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैर कानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने परियोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। अब 2080-81 को बजेट पारित भइसकेको छ। बजेटमा देखा परेको कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्ने आवश्यक व्यवस्था मिलाउन, पुँजीगत खर्च कम हुने अवस्थालाई उचित ढङ्गले सम्बोधन गर्न र चालु आवको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न यो बैठक सरकारलाई अनुरोध गर्दछ। 5. संसद नेपाली जनताको सार्वभौम र शीर्षस्थ संस्था हो। कानुन निर्माण गर्ने, सरकारका काम कारवाहीमा निरन्तर अनुगमन र निगरानी गरी सरकारलाई सदनका प्रति जवाबदेही बनाउने, देश र जनताका महत्त्वपूर्ण एवं समसामयिक विषयमा छलफल गरी राष्ट्र र जनताको सर्वोत्तम हितमा काम गर्नु संसदको मुख्य काम हो। तसर्थ संसद जति क्रियाशील र प्रभावकारी हुन सक्यो त्यति नै देश र जनताका हितमा काम हुन सक्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सफलीभूत हुने भएको हुँदा संसदलाई पूर्ण रूपले प्रभावकारी बनाउनु पर्दछ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक सङ्घीय संसदलाई प्रभावकारी बनाएर निरन्तर काम गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ। 6. सरकारमा सहभागी दलहरूको गठबन्धन नेपाली काङ्ग्रेसको पहल, प्रयत्न र सहयोगमा बनेको हो। सोही अनुसार वर्तमान सरकारले निरन्तरता पाएको छ। राष्ट्रको सर्वोत्तम हितका लागि राजनीतिक स्थिरता आवश्यक छ। गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपमा काम गर्न आवश्यक छ। तसर्थ नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय गर्दछ। हामीले सरकारलाई यो विषयमा सत्य तथ्य छानबिन गर्नका लागि स्वतन्त्र, निष्पक्ष र गहिराईमा गएर अनुसन्धान गरेर यसमा जोसुकै संलग्न भए पनि अभियोजन गर्नका लागि सरकारलाई आग्रह गरेका छौँ।
आजको बैठकबाट र सरकारले त्यो काम गर्छ भन्ने हामीलाई विश्वास छ। अरू कुरा पछि गर्दै जाउँ। होइन, छानबिन त यसका लागि राज्यले स्थायी रूपले गठन गरेका निकायले गरिराखेकै छ। यसलाई सरकारले थप चाहिँ तदारुकताका साथ, निष्पक्षताका साथ, पारदर्शिताका साथ यसलाई गम्भीर रूपमा लिएर यसलाई चाहिँ त ठिक ढङ्गले निष्कर्षमा पुर्याउँछ। त्यस्तै बैठकले बजेटमा देखिएका कमी कमजोरी आगामी दिन सुधार गर्न, पुँजीगत खर्च कम हुने अवस्थाको उचित ढङ्गले सम्बोधन गर्न र चालु आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्न अनुरोध गर्ने निर्णय गरेको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले नागरिकलाई सहज रूपमा सेवा प्रवाह दिन ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। आज शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री शाहले आम नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने र संविधानको व्यवस्था अनुसार काम गर्ने बताउनु भएको हो। उहाँले पार्टीको रूपमा नभएर नागरिकले चुनेर पठाएको भन्दै संविधान अनुसार सुलभ सेवा प्रभाव गर्ने उल्लेख गर्नुभयो। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। यहाँ हामी पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। त्यसअघि राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहमा नवनियुक्त सामान्य प्रशासन मन्त्री अनिता देवीले शपथ लिनु भएको थियो। मन्त्री अनिता देवी जनमत पार्टीको सांसद हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र नेपालका लागि संयुक्त राष्ट्र सङ्घ युएनका आवासीय संयोजक हाना सिङ्गर हाम्डीबीच भेटवार्ता भएको छ। स्वास्थ्य मन्त्रालयमा भएको भेटघाटका क्रममा नेपालको स्वास्थ्य क्षेत्रमा सरकार र युएन अन्तर्गतका निकायबीच समन्वय र सहकार्य गर्ने विषयमा छलफल भएको छ। भेटमा स्वास्थ्य मन्त्री बस्नेतले अहिले सरकारले स्वास्थ्य क्षेत्रमा सहज पहुँच विस्तारका नीति लिएको जनाउँदै आर्थिक रूपमा कमजोर नागरिकका लागि निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिएको बताउनुभयो। युएनका आवासीय संयोजक हाना सिङ्गर हाम्डीले नेपालको कुन क्षेत्रमा कस्तो सहकार्य आवश्यक छ भनेर चाँडै छलफल गरी सोही अनुसारका कार्यक्रम तय गर्ने विश्वास जनाउनुभयो। नेपालले स्वास्थ्य क्षेत्रमा चाहिने सुधारका क्षेत्र पहिचान गर्नुपर्ने भन्दै संयोजक हाम्डीले सोही अनुसार दात्री निकायले योजना तर्जुमा गर्ने बताउनुभयो। युएन अन्तर्गतका निकायसँग नेपाल सरकारले कुनै पनि कामका लागि सहकार्य गर्न चाहेमा जानकारी गराउनु पर्ने जनाउँदै उहाँले त्यसमा सहजीकरण गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सुन तस्करी प्रकरणमा गृह मन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेकै कारण आफूलाई पक्राउ गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद शर्माले सुन प्रकरणमा गृह मन्त्रीको संलग्नता बारे बोलेकै कारण आफूलाई पक्राउ गरिएको भन्दै आफ्नो अडान कायमै रहेको बताउनु भएको हो। उहाँले अहिलेका गृह मन्त्रीले राजीनामा दिनुपर्ने भनाइ कायमै रहेको बताउनु भयो। उहाँले आफूहरूलाई पक्राउ गरिएको विषयमा गृह मन्त्रीले राजीनामा नदिए अनसन बस्ने चेतावनी पनि दिनुभयो। सभामुख महोदय, यो देशमा यो संविधानको अधीनमा रहेर प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नेपाली जनताले मत दिएर चुनिएर यो सदनमा आएको सभासद हो म, तपाईहरु जस्तै। र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले, सांसद हो म, डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रा अग्रजहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले, अग्रजहरूले वर्षौं वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो, र त्यो सिस्टम भित्रको म सांसद हो। आदरणीय सभामुख महोदय, यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ माननीय सदस्य टुङ्ग्याउनुहोस्, यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय,
सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउनुहुन्छ। उहाँहरूले पक्ड्ने उहाँहरूकै नेताहरू हो। त्यस कारणले सभामुख महोदय माननीय सदस्य आफ्नो मेरो माग के हो भने सभामुख महोदय, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला। त्यस कारणले मेरो माग के हो भने, यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। उहाँले आफूलाई पक्राउ गरेपछि प्रहरीले यातना दिएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललिता जग्गा प्रकरणको छानबिनलाई पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ। युरोपमा भएका पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी भई आज स्वदेश फर्कनु भएका अध्यक्ष नेपालले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै ललिता निवास जग्गा प्रकरणमा आफूले कुनै गल्ती नगरेको भन्दै अनुसन्धानमा पूर्ण सहयोग रहने बताउनु भएको हो। भ्रष्टाचार लेनदेन आफूले नगरेकाले आतिनु पर्ने कुनै अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले देशका लागि केही गरौँ भन्दा आफूलाई खुसी र गर्व लाग्ने बताउनुभयो। उहाँले विभिन्न देशको भ्रमण गर्ने कार्यक्रम रहेपछि आफूलाई जोडेर विभिन्न विषय उठाएकाले बीचमै फर्किएको उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष नेपालले सुन तस्करी प्रकरणमा अर्को छानबिन समिति गठनको विषयमा लगातार सदन अवरुद्ध गर्नु उचित नभएको बताउनुभयो। म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली उता प्रवासमा हुँदाखेरि विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब दिएको थिएँ र नेपालको विभिन्न मिडियाहरूमा ती जवाबहरू पनि आइसकेका छन्। नयाँ नौलो कुराहरू खासै केही पनि छैन। मैले यति मात्रै भन्नुपर्ने छ कि नबिराउनु नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ। त्यस हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन। तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति। एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु गरेर देखाएको पनि हो। यसमा मलाई एकदम पुरै खुसी र गर्व पनि लाग्दछ। र अरू कुराको सन्दर्भमा पनि त्यही बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवासभित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्। त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ। अब अघिको सन्दर्भ र प्रसङ्गमा मैले भनिसकेको छु कि मैले नितान्त असल मनसायले नेपाल सरकारको जग्गा नेपाल सरकारको नाममा हुनु पर्दछ भने मनसायले यदि कागजपत्र छैन भने पनि त्यसलाई श्रेष्ठता भन्छन् क्या र होइन? श्रेष्ठता या लाल पूर्जा के भनिन्छ
कायम गर्ने भन्ने कुरा गरेर राम्रो गरेको हुँ र त्यो काम गर्दाखेरि सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढङ्गले छुट्याएर गर्ने भनेर गरिएको बाटोको सन्दर्भमा पनि कसैलाई कुनै मुआवजा नदिकन सट्टापट्टा नगरिकन उनीहरूकोबाट पनि प्राप्त गरिकन सात रोप्ने भन्दा बढी जग्गा नेपाल सरकारको नाममा थप ल्याउने कुराहरू भए तर त्यहाँ नाममा चाहिँ कुनै नाम मोहीको नाममा नक्कली पर्यो के पर्यो भन्ने कुरा आएको छ। त्यो तथ्याङ्कले सबै कुराहरू घटनाक्रमको सबै फ्याक्ट एन्ड फिगरले यी सबै कुराहरू बताउला। जो यसमा संलग्न छन् त्यो संलग्न को छन् भन्ने कुराहरू पनि होला। मेरो यस्तो कुरामा कुनै पनि संलग्नता रहेको छैन। मेरो पालामा यो जटिलता, यो अप्ठ्यारो, यो झमेलावाला जग्गा भन्ने कुरा कसैले भनेको थिएन। त्यसो हुनाले चाहिँ त्यस सम्बन्धमा नेपाल सरकारको जग्गा नेपाल सरकारले लिने भनिसकेपछि, अरूको जग्गा अरूले लिने भनिसकेपछि अरूको हो कि होइन भन्ने कुराको तथ्याङ्कले सबै कुरा प्रश्न पार्छ। अब यसका केही जटिलताहरू पनि होलान्। सर्वोच्चले के भन्यो, अख्तियारले के भन्यो, पहिले के भन्यो, पछि के भन्यो, सबैको राम्रो ढङ्गले छिनोफानो होस्। निर्दोष मान्छे कोही नपरुन्, दोषी कोही नउम्किउन् भन्ने कुराको आधारमा जानुपर्छ। अब जहाँसम्म दोस्रो कुरो भन्नुभयो, वास्तवमा म त्यो दोस्रो कुरोलाई अहिलेसम्म बुझ्न सकेको छैन। मैले राम्ररी कुरा पनि गर्न पाएको छैन कि अथवा के हो यो दोस्रो कुरो, किन यो आयोगले भएन, अर्को आयोग किन चाहियो, के कारणले, कुनै तथ्यले शङ्का उपशङ्का खडा भएको हो कि अब किन भएन भन्ने कुरा मैले बुझ्न पाएको छैन। अनि सरकारवालाहरू प्रश्न उठाउनेहरूले मसँग र हामीसँग कुनै एप्रोच पनि गर्नुभएको छैन। मसँग पनि भन्नुभएको छैन र हाम्रो पार्टीका नेताहरूसँग पनि नभनेको हुनाले अब मनभित्र यो होला भन्ने अनुमान गर्ने कुरो भएन। कुराहरू हामी कहाँ पनि आइपुगेपछि पछि बुझौँला, के गर्दा ठिक हुन्छ भन्ने धारणा बनाउँ। तर जे छ सबै कुराहरू संसदबाट नै गर्नु राम्रो हुन्छ। संसद भनेको त वास्तवमा जनताले विश्वास गरेर भोट खसालेर पठाएका जनप्रतिनिधिहरूको ठाउँ हो। संसारभरिका ठुल्ठुला कुराहरूको बारेमा, सबै विषयवस्तुको बारेमा छलफल गर्ने थलो हो। त्यो थलोको पनि राम्रो ढङ्गले उपयोग गर्नुपर्छ। यतिकै अवरोध खडा गर्ने कुराले गर्दाखेरि जनतामा धेरै नकारात्मक टिप्पणीहरू भएको छ। यसलाई पनि ध्यानमा राख्ने काम हुनुपर्छ। आउँदो भदौ 1 गतेसम्मका लागि विदेशका कार्यक्रममा सहभागी हुन जानु भएका अध्यक्ष नेपाल भ्रमण छुट्याएर स्वदेश फर्कनु भएको हो। उहाँ यही साउन 22 गते पार्टी सम्बद्ध विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा सभामुखले पक्षपाती व्यवहार देखाएको आरोप लगाउनु भएको छ। आज सदन अवरुद्ध भएपछि संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सभामुखले आफू अनुकूल सदन सञ्चालन गरेर पक्षपाती व्यवहार देखाएको आरोप लगाउनु भएको हो। सभामुखको कुर्सीमा बसेपछि व्यवहार क्रियाकलापले दलको बन्न नपाउने उहाँले बताउनु भयो। लामिछानेले नियोजित रूपमा सदन हाइज्याक गरेर जनताका आवाज उठान गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले एमाले लगातार सदन अवरुद्ध गरिरहेको अवस्थामा सभामुखले छानी सांसदलाई बोल्न दिएको र अरू दलका सांसदहरूले बोल्न खोज्दा अन्तै मोडिएको तर्क गर्नुभयो। हो र सेटिङमा चलाउन खोजेको हो भने अर्कै कुरा हो। नत्र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने, संसदीय मूल्य मान्यता सिद्धान्तमा अडिग भएर आएको हामी जस्तो एउटा नयाँ राजनीतिक दलका लागि यो अत्यन्त दुःखद विषय भयो। हामीले यस्तो अपेक्षा गरेकै थिएनौँ। जब बोल्ने क्रम अगाडि बढेको थियो, बोल्ने कुराहरू सुनाइएको थियो, एकजना माननीयले बोल्नुभयो, त्यसपछि अर्को माननीयले बोल्नुभयो, ती अर्का माननीयले बोल्दा बोल्दै त्यस पछाडि
यस्तो वातावरण सिर्जना भयो कि यो सबै प्रि प्लान गरे जसरी सुरुवात भयो। हामीले हाम्रा कुराहरू राख्नुपर्ने थियो, हामी आफ्ना मुद्दाहरू राख्न चाहन्थ्यौँ, हामीसँग सूचनाहरू छन्, हामीले उठान गर्नुपर्ने विषयहरू धेरै छन्। ती विषयहरूमा उठान गर्नुपर्ने विषयहरूलाई एकैपटक हामीलाई क्रस गराएर योभन्दा अगाडि पनि सम्मानीय सभामुखज्यूबाट यस्तै क्रियाकलाप भयो। सम्मानीय सभामुखज्यूबाट हामीले यो अपेक्षा गरेका छैनौँ। जुन सम्मान हाम्रो छ यो प्रणालीप्रतिको सम्मान छ। त्यसलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु तँ यो गर्नु तैँले यसो गर्नु उसो गर्नु म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो यो सदनमा। त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ। सदनमा त्यति मात्र सुन्न चाहियो जति सुन्नका लागि प्लान गरेर आइएको थियो। प्लान गरेर आएर सुन्न मन लागेको कुरा सुनेर अनि त्यसपछि योजनाबद्ध तरिकाले बन्द गर्ने जुन क्रियाकलाप भयो अत्यन्त अनुचित क्रियाकलाप देखियो। माननीय सभामुखको क्रियाकलाप या यो सचिवालय यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो। सदनलाई हाइज्याक गरियो। सामान्य रूपमा जब बोल्ने क्रमहरूको सुरुवात हुन्छ ठिक छ, प्रमुख प्रतिपक्षबाट अहिलेसम्म भएको ट्रेन्ड त त्यही थियो होला। प्रमुख प्रतिपक्षबाट बोल्न सुरुवात गरिन्थ्यो होला, प्रमुख प्रतिपक्ष दलले बोल्थ्यो होला, त्यसपछि अर्को दलले बोल्थ्यो होला, अर्को दलले बोल्थ्यो होला, त्यसपछि हामीले पनि बोल्थ्यौँ होला। क्रमशः यो चिज चल्थ्यो। एक त अनायासै सत्ता पक्षका सांसदले बोल्नुभयो, ठिक छ, सत्ता पक्षका सांसदको विषय थियो, उहाँ पीडित हुनुभएको कुरा आइ पनि रहेको थियो, उहाँले बोल्नुभयो होला। त्यसपछि प्रमुख प्रतिपक्षतिर आयो। प्रमुख प्रतिपक्ष दलका सांसदले बोल्दा बोल्दै अर्को प्रक्रियामा प्रवेश गर्नुभयो। बोल्ने सिद्ध्याउनु पनि भएको छैन उहाँले। यो त क्रमशः यही होइन र तपाईँ हामीले देखेको सिकेको हामीले जानेको बुझेको पढेको संसदीय प्रक्रिया। योभन्दा बाहेक तपाईँहरू त संसदीय रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ। संसद हाइज्याक गरियो, संसद हाइज्याक गर्न पाइँदैन। त्यो सम्मान कायम राख्न सक्नुपर्नेछ। दल छोडेर सदन छिरिसकेपछि त्यो सम्मानित कुर्सीमा बसिसकेपछि दलको बन्न पाइँदैन। त्यो व्यवहारले पनि पाइँदैन, क्रियाकलापले पनि पाइँदैन, भित्री रूपमा पनि पाइँदैन, बाहिरी रूपमा पनि पाइँदैन। यसले लोकतन्त्रको मूल्य र मान्यतामाथि ठुलो कुठाराघात हुन्छ, ठुलो ठेस लाग्छ। उहाँले बन्द कोठामा सहमति गरेर नै राष्ट्रपाका सांसदहरूलाई बोल्न नदिएको भान भएको बताउनुभयो। राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले विमानस्थल भन्सार क्षेत्रबाट बरामद क्विन्टल सुन गाल्ने प्रक्रिया सुरु गरेको छ। आज सञ्चारकर्मीको उपस्थितिमा टक्सार महाशाखाले ब्रेक सुबाट सुन निकाल्दै गाल्ने प्रक्रिया सुरु गरेको हो। ब्रेक सुकै आकारमा रहेको सुनको बाहिरपट्टि कालो रङ लगाइएको पाइएको छ। टक्सारका कर्मचारीले कालो रङ खुर्किँदा सुन देखिएको थियो। ब्रेक सुबाट सुन निकालिसकेपछि मंगलबारसम्म सुन गाल्ने काम सम्पन्न हुने टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिनुभयो। सुन गालेर परीक्षण गरेपछि सुनको वास्तविक परिमाण यकिन हुने उहाँले बताउनुभयो। सीआईबी, राजस्व र राष्ट्र ब्याङ्क केन्द्र र टक्सारका प्रतिनिधिको टोलीको उपस्थितिमा पारदर्शी रूपले सुन गाल्ने परीक्षण र खोज्ने काम हुने आचार्यले बताउनुभयो। यसको चाहिँ तपाईँको आरसी परीक्षण हुन्छ। आरसी परीक्षण पछि तपाईँको चाहिँ नि टच कति निक्लिन्छ, किलो कति निक्लिन्छ, यो हामीले गालिसकेपछि यसको किलो र वेट त निक्लिहाल्छ। तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ नि आरसी परीक्षण पनि आउँछ। धन्यवाद। ट्रेनमा 20वटा छ, तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भनिएको वस्तुमा पनि 2टा फ्याक्टर छ र गरुङ्गो पदार्थ, सुन भनिएको पदार्थ चाहिँ सानो छ। त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुन्छ। पारदर्शी छ। धन्यवाद। साउन 4 गते राजस्व अनुसन्धान विभागको टोलीले भन्सार कार्यालय बाहिरबाट सुन बरामद गरेको थियो। नेपाल चिकित्सक संघले नक्कली भन्दै सक्कली प्रमाणपत्रधारी चिकित्सकलाई पक्राउ गर्ने काम भएको भन्दै कडा आपत्ति जनाएको छ। संघले आज एक विज्ञप्ति जारी गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धानकर्तामाथि कडा कारबाही गर्न माग गरेको छ। संघले नेपाल मेडिकल काउन्सिल जस्तो नियमनकारी निकायबाट चिकित्सकहरूको गलत विवरण सीआईबीलाई उपलब्ध गराउने र कुनै पनि सरोकार नभएका चिकित्सकलाई नक्कली भनी पक्राउ गरेर त्रासको वातावरण सिर्जना
गर्ने बिरामी र चिकित्सक बीचको सम्बन्धमा कमी ल्याउने, मानवीय भावनामा गम्भीर चोट पुर्याउने तथा चिकित्सकीय सेवालाई नै दूषित तुल्याउने कार्यको जति निन्दा गरे पनि कमै हुने जनाएको छ। यस घटनालाई गम्भीर रूपमा लिई कानुनी कारबाही अगाडि नबढाइएको अवस्थामा कडा कदम चाल्न बाध्य हुने संघले चेतावनी दिएको छ। सक्कली डाक्टरलाई नक्कली भनेर पक्राउ गरेको खुलासापछि सिआइबीले आज यादवलाई रिहा गरिसकेको छ। ललितपुर स्थित बुङमतीमा रहेको ब्लेस हाउस एन्ड चाइल्ड केयर सेन्टरका सञ्चालक बाल यौन दुरुपयोग गरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले संस्थाका सञ्चालक हुम्लाको सिमीकोट गाउँपालिका 8 स्थायी घर भई ललितपुर बस्दै आएका 41 वर्षीय दत्त सिंह बुढालाई पक्राउ गरेको हो। ललितपुर प्रहरीका एसपी नवराज कार्कीका अनुसार उनले असारदेखि 26 साउनसम्म सोही चाइल्ड केयरमा बस्दै आएकी 8 वर्षीय नाबालिगलाई यौन दुर्व्यवहार गरेको पाएको छ। पीडित नाबालिगलाई उद्धार गरेर संरक्षण गृहमा राखिएको प्रहरीले जनाएको छ। जिल्ला कारागार सङ्खुवा सभामा ज्यान गुमाएका 2 जना कैदीका आफन्तले 6 दिनपछि आज शव बुझेका छन्। कारागारका सुरक्षा इन्चार्ज प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरीलाई पक्राउ र कारागार प्रमुख राजेन्द्र घिमिरेमाथि पक्राउ पूर्जी जारी भएपछि आफन्तले शव बुझेका हुन्। मृतकहरूको आजै अन्त्येष्टि गरिएको छ। सङ्खुवा सभाका विनोद तोलाङ्गीको नगरपालिकाको राम मन्दिर नजिकैको खोलामा र नुवाकोटका आकाश बलामीको खाँदबारी नगरपालिका 9 को मनोकामनामा अन्त्येष्टि गरिएको छ। प्रहरी सहायक निरीक्षक चौधरीलाई जिल्ला अदालतबाट आइतबार 5 दिनको म्याद थप भएर हिरासतमा राखिएको र कारागार प्रमुख घिमिरेमाथि पक्राउ पूर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभयो। गएको 24 गते बुधबार जिल्ला कारागार सङ्खुवा सभामा कैद सजाय भुक्तान गरिरहेका मादी नगरपालिका 5 का विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का आकाश बलामीको कुटपिटबाट ज्यान गएको थियो। अब अर्थ समाचार। शेयर बजार आज सोमबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.61 अङ्कले घटेर 2077.24 बिन्दुमा छरेको छ। आज फाइनान्स, होटल, जलविद्युत, लगानी, बिमा, अन्य र व्यापार समूहको शेयर सामान्य ओह्रालो लागेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको शेयर 6.5% घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै 3 स्टार हाइड्रो पावर कम्पनी र अप्पर साङ्गे जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। आज 54,17,000 किता शेयर 2 अर्ब 9 करोड 13 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 11 करोड 24 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेशको सिमलामा पहिरोमा पुरिएर 16 जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनका अनुसार सिमलामा 9 र सोलनमा 7 जनाको मृत्यु भएको हो। सिमलाको समर हिल नजिक रहेको शिव मन्दिर भत्किएको छ। मन्दिरको भग्नावशेषबाट 9 जनाको शव निकालिएको मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खुले जानकारी दिनु भएको छ। त्यहाँ झण्डै 50 जना पुरिएको अनुमान रहेको छ। साउनी सोमबारको पूजा गर्न मन्दिरमा भेला भएकाहरू पहिरोमा पुरिएका हुन्। हिमाचल प्रदेशमा भारी वर्षा र पहिरोले जनजीवन प्रभावित भएको छ। केही जिल्लामा लगातार 48 घण्टादेखि वर्षा भइरहेको छ। नदी र खोलामा बाढी उर्लिएको छ। सडक भत्किएर यातायात आवागमन प्रभावित भएको छ। मुख्यमन्त्री सिंहले हिमाचल प्रदेशको जनजीवन अस्तव्यस्त भएको बताउनु भएको छ। सडकहरू अवरुद्ध भएकाले घर बाहिर ननिस्कन आग्रह गर्नु भएको छ। भारतको मौसम विज्ञान विभागले शनिबार हिमाचल प्रदेशका 8 जिल्लामा भारी वर्षा हुने र त्यसले क्षति पुर्याउन सक्ने भन्दै चेतावनी युक्त सूचना जारी गरेको थियो। उक्त सूचनापछि स्थानीय सरकारले सबै शिक्षण संस्थाहरू बन्द गरेको छ। अब खेल समाचार। नेपाली क्रिकेट संघ क्यानले एसिया कप 2023 का लागि नेपाली टोलीको घोषणा गरेको छ। आज नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोलीको घोषणा गर्नु भएको हो। एसिया कप अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हुनेछ। समूह ए मा नेपाल सहित भारत र पाकिस्तान छन्। यस्तै समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। नेपालले पहिलो खेल अगस्त 30 मा पाकिस्तानसँग
मुल्तानमा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा सेप्टेम्बर 4 भारतसँग श्रीलङ्कामा खेल्नेछ। नेपालले पहिलो पटक एसिया कप खेल्न लागेको हो। हरेक समूहका शीर्ष 2 टोली सुपर 4 पुग्नेछन्। सुपर 4 पछि शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। एसिया कप अघि नेपालले पाकिस्तानको कराचीमा स्थानीय टिमसँग अभ्यास खेल खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेको विरोधका कारण आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध। बैठक भाद्र 3 गतेसम्मका लागि स्थगित। न्युयोर्क र चीन भ्रमणमा जाने प्रधानमन्त्री दाहालको तयारी। संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी हुने। निर्माण व्यवसायीहरूको कामको भुक्तानी रोक्ने सरकारको कुनै मनसाय नरहेको अर्थमन्त्री महतको भनाई। भ्याटको विषयमा मन्त्रालयले उचित सम्बोधन गर्ने उल्लेख। भारतको हिमाचल प्रदेशमा पहिरोमा पुरिएका 16 जनाको मृत्यु, 9 जनाको शव बाहिर निकालियो। र एसिया कप खेल्ने नेपाली टोलीको घोषणा। खेल अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै